नया खेलाडी उत्पादन हुने तर व्यवस्थापन नहुने समस्या नेपालका लागि अब कुनै नौलो विषय त होइन तर प्रतिभावान खेलाडी जसले अवसरको खोजीमा देशबाट पलायन हुनुपर्छ अनि तपाईं हामी जस्तो क्रिकेट समर्थकलाई देशले अलिकति पोल्ने गर्छ हामीसँगै खेल्ने कयौं एसोसिएट राष्ट्रले विदेशी खेलाडी भित्राएर राष्ट्रिय टोली बनाएको हेर्न हामी दक्षिण एसियाबाट धेरै टाढा गइराख्नु अवश्य पर्दैन कुनै पनि देशको नाम नलिगौँ तर सबै सामु कुरा प्रष्ट छ कुन कुन देशमा भारतीय र पाकिस्तानी मूलका खेलाडीहरू छन् भन्ने सबैलाई थाहा छ हामी आफैसँग पनि पुग्ने गरी त्यति मात्रै पनि होइन प्रशस्तै खेलाडी उत्पादन हुँदाहुँदै पनि अझैसम्म देशको गहना पहिचान गर्न नसकेको अवस्था छ यो दुःखद कुरा हो आज हामी यिनै परिघटनाका एक प्रतिनिधि पात्र नरेश बुढायरको बारेमा कुराकानी गर्दैछौँ कञ्चनपुरमा जन्मिएका बुढायरले 2009 2016 नेपालका लागि खेलेका छन् आइसिसीको मान्यता प्राप्त चार T20 खेलेका बुढायरले सन् 2014 नेपालले पहिलोपटक T20 विश्वकप खेल्दा हङकङ बङ्गलादेश र अफगानिस्तानसँग खेलेका थिए 16 वर्षमा राष्ट्रिय टोलीमा खेल्न लागेका नरेश बुढायर अब नेपाली राष्ट्रिय टोलीमा फर्किने सम्भावना समाप्त भएको छ किनभने सन् 2018 राष्ट्रिय टोलीमा मौकाको पर्खाइमा घरेलु क्रिकेटमा खेलिरहेका नरेश अहिले क्यानाडामा छन् क्यानाडामा उनी घरेलु क्रिकेट खेलिरहेका छन् र गत वर्ष क्यानाडाको राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षणमा समेत उनी परेका थिए यद्यपि उनी राष्ट्रिय टोलीमा पर्न त सकेनन् तर उनी क्यानाडाका लागि खेल्दैछन् भन्ने सङ्केत प्राप्त भइसकेको छ नरेशले नेपाल छोडेको करिब 5 वर्ष भएको छ उनी अहिले 31 वर्ष पुगेका छन् क्यानाडाले गत अप्रिलमा पुनः ओडिआई स्टाटस प्राप्त गरेसँगै विश्वकप लिग 2 खेल्दैछ नेपाल पनि लिग 2 को 8 टोलीमध्येको एक राष्ट्र हो लिग 2 को स्ट्रक्चरको बारेमा आइसिसीले अहिलेसम्म केही निर्णय गरेको छैन तर पहिला जस्तै होम एन्ड अवे सिरिज हुने हो भने नेपालले क्यानाडासँग कम्तीमा 4 खेल खेल्ने निश्चित छ जसअनुसार नेपालबाट त होइन क्यानाडाबाट नेपाल विरुद्ध नरेश नखेल्लान् भन्न सकिन्न किनभने नरेशले नेपालबाहेक अन्य कुनै पनि राष्ट्रबाट खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट छोडेको 3 वर्ष पुरा हुनुपर्छ जुन पुरा भइसकेको छ यदि नरेश क्यानाडाको राष्ट्रिय टोलीमा परे भने नेपालबाट पलायन पहिलो खेलाडी हुनेछन् जसले अन्य कुनै पनि राष्ट्रको राष्ट्रिय टोलीबाट खेल्नेछ खेलाडी पलायन हुनुमा मुख्य दोष व्यवस्थापनलाई नै जान्छ यो अभ्यस कुरा हो किनभने क्रिकेट व्यवस्थापन गर्ने निकायले नयाँ प्रतिभा खोजी गर्ने र पुराना खेलाडीको स्किल डेभलप गर्ने स्ट्रक्चर नबनाएसम्म खेलको स्तरोन्नति गर्न गाह्रो छ नेपालमा क्रिकेटको सम्पूर्ण कुरा व्यवस्थापन गर्ने काम नेपाल क्रिकेट सङ्घको हो असोजमा नेपाल क्रिकेट सङ्घको नयाँ व्यवस्थापनका लागि चुनाव हुँदैछ त्यसले केही नयाँ अनुहार र नयाँ शैली ल्याउने अपेक्षा सबैको छ चासोका साथ हेरिएको एउटा नाम हो फारस खड्का पारस खड्का नेपाल क्रिकेट सङ्घमा आउने ढोका खुला भइसकेको छ पारस काठमाडौँ जिल्ला क्रिकेट सङ्घबाट सर्वसम्मत रूपमा सदस्यमा निर्वाचित भइसकेका छन् कुनै जिल्लाको सदस्य भएपछि प्रदेश र केन्द्रीय कुनै पनि चुनावमा पारस अब लड्न सक्नेछन् बागमती प्रदेश अध्यक्षमा उनी लड्ने त निश्चित छ तर केन्द्रमा लड्नुपर्छ भन्ने धेरैको माग हुँदाहुँदै पनि त्यसबारेमा पारसले अहिलेसम्म आधिकारिक रूपमा केही बोलेका छैनन् इच्छा शक्ति नभएसम्म व्यवस्थापन परिवर्तन हुँदैमा हुने त केही पनि होइन तर नेपाली टिमलाई लामो समयसम्म प्रत्यक्ष नियालेका पारस केन्द्रमा हुने हो भने स्ट्रक्चरमा केही बेस तयार गर्नेछन् भन्ने अपेक्षा मात्रै हो जिल्लाको चुनावपछि प्रदेशको चुनाव हुनेछ त्यसपछि बल्ल पारसले के गर्छन् भन्ने विषयको उत्सुकता समाप्त होला फेरि कोही पनि फर्किएर नरेश बुढायर बन्नु नपरोस् घरेलु प्रतिभाले देशमै मौका पाउन् भन्ने कामनाका साथ बिदा हुन्छु नमस्कार